एवटा 2 लाख रुपया पड़ने गाड़ी लाई 12 लाख भन्दा बड़ी कर वसूल पर गथने डाम नाटाकार कर बालेनले गरे अर्को बोल्ड निर्णय काठमाडौँका मतदाता मात्र होइन भाडामा बस्नेहरू समेत खुसी भए प्रचण्डलाई प्रधानमन्त्री बनाउने एमालेको प्रस्ताव ईश्वर पोखरेलले गरे महत्त्वपूर्ण भेटवार्ता हिन्दू राष्ट्र नेपाल बनाउन भारतसँग सम्झौता को को छन् यसमा सब जानकारी चिया बेचेर ₹60,000 बचत गर्दै विपना 2 केन्द्रीय सदस्य र क्षेत्रीय सभापतिलाई कारवाही गर्न काभ्रे काङ्ग्रेसको सिफारिस सवारी अनुसन्धान कारवाहीबाट 3 लाख राजस्व असुल बैतडीमा 1 शिक्षक मृतक अवस्थामा फेला र रवि लामिछानेको नागरिकता पासपोर्ट बारे बल्ल खुल्यो डरलाग्दो खुलासा। आजको यो भिडियोमा यो सब अपडेटली हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोड्नुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, नेपाली काङ्ग्रेस काभ्रेले मङ्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य चुनावमा आफ्नै पार्टीका उम्मेदवारलाई हराउन सहयोग गरेको निष्कर्षसहित 2 केन्द्रीय सदस्य र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापतिलाई कारवाही गर्न केन्द्रीय अनुसन्धान समितिमा सिफारिस गरेको छ। पार्टीको कुनै पनि जिम्मेवारीमा नरहने गरी केन्द्रीय सदस्य मधुप्रसाद आचार्य गणेश लामा र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सभापति महेश खरेललाई कारवाही गर्न सिफारिस गरेको जिल्ला सभापति तीर्थ लामाले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन 2079 काङ्ग्रेसका तर्फबाट काभ्रे क्षेत्र नम्बर 2 का प्रत्यक्ष तर्फका उम्मेदवार पूर्व केन्द्रीय सदस्य शिवप्रसाद गुमागाई हुमागाई र जिल्ला सभापति तीर्थ लामालाई असहयोग गरेको र पार्टीका उम्मेदवारलाई भोट नमागी विपक्षका उम्मेदवारलाई भोट मागेकाले उनीहरूलाई कारवाही सिफारिस गरिएको लामाले बताउनुभयो। केन्द्रीय सदस्य मधुप्रसाद आचार्य विरुद्ध वडा कार्य समिति गाउँ तथा नगर कार्य समिति र क्षेत्रीय समिति मार्फत जिल्ला अनुसन्धान समितिमा उजुरी परेको छ। त्यसै केन्द्रीय सदस्य गणेश लामा विरुद्ध पनि पार्टी सभापति तीर्थ लामालाई हराउने अभियान सञ्चालन गरेको उजुरी परेको छ। बनेपा नगरपालिकाबाट प्रदेश सभा सदस्यका उम्मेदवारभन्दा प्रतिनिधि सभा सदस्य उम्मेदवारलाई 3,000 भन्दा बढी मत कम आउनुको कारणबारे स्पष्ट पार्न प्रदेश सांसद कञ्चन चन्द्र बादे र बनेपा नगरपालिका समितिलाई काभ्रे काङ्ग्रेसले निर्देशन दिने निर्णय समेत गरेको जिल्ला सभापति लामाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, आम निर्वाचनको परिणामपछि नयाँ सरकार बन्ने गृह कार्य प्रारम्भ हुँदा नहुँदै नेपालको राजनीतिको भित्री वृत्त भने भुसको आगो झैँ रन्किएको छ र नेपालका प्रमुख राजनीतिक दलहरू निरीह जस्ता देखिन थालेका छन्। यसरी रन्गुनको मुख्य विषय भने सत्तारूढ दलका नेताहरूले बडा शक्तिसम्म गरेको प्रतिबद्धता भएको बताइएको छ। नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रका नेताहरूले पटक पटक गरेको दिल्ली दौडाहा र दिल्लीका दूतहरूको काठमाडौँ दौडाहाको रहस्य खोज्नेहरू सनानत हिन्दू राज्य नेपाल बनाउनु पर्ने भारतीय सत रहेको पत्ता लगाउन थालेपछि चकित परेका छन्। यो सतमा नेपाली काङ्ग्रेसका तर्फबाट आरजु देउवा र माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन अघि नै भारतसँग सहमति गरेको विषयले अहिले चर्चा पाएको छ। तर दाहालले चाहे जस्तो निर्वाचन परिणाम हात लागेन, काङ्ग्रेस र माओवादी मिल्दा सरकार बन्न सजिलै
सक्ने गरी जित्ने र आफू सके प्रधानमन्त्री नत्र राष्ट्रपति बन्ने योजना दाहालको थियो। त्यस्तै दर्शकबिन गुल्मीको मुसिकोट नगरपालिका दुईकी विपना मत 20 वर्ष पुगिन्। यो उमेरमा कैयौँलाई आफ्ना रहर पुरा गर्ने पनि आमा बुवासँग पैसा माग्नु पर्ने बाध्यता हुन्छ। यही उमेरका युवा युवती भर्खरै सहर छिरेर रोजगार खोज्दै भौतारी रहेका छन्। उनले जिल्लाको सदरमुकाम तमगासमा चिया बेचेरै मासिक रु 90,000 कमाउँदै आएकी छन्। बिहान 6 देखि बेलुका 7 बजेसम्म तमगास बजारमा डुलेर चिया बेच्ने विपनाले दैनिक 200 कप चिया बेच्छिन्। बजारमा चियाको मूल्य रु 25 भए पनि विपनाले 1 कपको चिया रु 20 का दरले बेच्छिन्। चिया बेचेर दैनिक रु 3,000 देखि मासिक रु 90,000 कमाई हुन्छ। उनले भनिन्, घर खर्च सबै कटाएर रु 60,000 बचत गर्दै आएकी छु। विपनाले दैनिक रु 4 देखि 5,000 सम्म कमाई गरे पनि मासिक रूपमा औसत कमाई रु 3,000 भएको बताइन्। माध्यमिक शिक्षा परीक्षा SLG पछि उनी पढ्नका लागि तमगास आएकी हुन्। उनले रेसुङ्गा बहुमुखी क्याम्पसबाट +2 सकाएकी छन्। त्यसपछि फुर्सदमा भएको समयमा के गर्ने होला भनेर सोचिन्। उनको सोच जागिर भन्दा पनि आफैले केही गरौँ भन्ने भयो। त्यसपछि चिसो तमगासमा तातो चिया बेच्ने सुरुवात गरिन्। मामा घरमै चिया पकाउने थर्मस भरि चिया राखेर गिलाससहित बजार डुलेर चिया बेच्ने राम्रो भएमा निरन्तरता दिने होइन भन्ने छाडेर भनेर थालनी गरिन्। तमगास बजारमा डुल्दा चिया अधिकतम मात्रामा बिक्री भएर आम्दानी हुन थालेपछि विगत 1 वर्षदेखि उनले निरन्तर चिया बेचिरहेकी छिन्। अनुभव सङ्गाल्ने भनेर चिया बेच्न सुरु गरेको उनले बताइन्। अनुभव हुन्छ भनेर बजारमा चिया बेच्दा फाइदा हुन थाल्यो अनि निरन्तरता दिए उनले भनिन्। मलाई लाज र डर भन्ने त कहिल्यै कसैसँग लागेन उनले भनिन्। तमगास बजारमै 200 भन्दा बढी कप चिया बिक्री भएर मनङ्गे आम्दानी भएपछि यसैलाई दीर्घकालीन रूपमा निरन्तरता दिने उनको भनाइ छ। आमा बुवा र आफन्त आफ्नो कर्मबाट खुसी भएको उनले बताइन्। उनी बिहान 6 बजे बजारमा चिया बेच्न निस्किन्छन्। त्यसपछि फर्किएर खाना खाएपछि 12 बजे निस्किन्छन्। तमगास बजारमा चिया बिक्री नहुने समस्या कुनै दिन पनि नरहेको विपनाले बताइन्। आफूले तयार गरेको चिया छोटो समयमै खपत हुने गरेको छ। उनलाई अहिले तमगासमा हुने सार्वजनिक कार्यक्रममा पनि चिया बेच्न भ्याइ नभ्याइ छ। कार्यक्रम आयोजकले आफ्ना पाहुनालाई विपना मार्फत चिया खुवाउने गरेका छन्। कार्यक्रममा उपस्थितिले विपनाले खुलेर प्रशंसा गर्छिन्। उनी उपल्लो तमगासमा रहेको मामा घरमा बस्दै आएकी छिन्। उनले बिरामी हजुर आमाको हेरचाह पनि गरिरहेको बताइन्। विपनाका बुबा हरिबहादुर कृषक हुन् भने आमा कोपिला गाउँकै विद्यालयमा शिक्षिका छिन्। चिया बेचेर तमगास बजार डुल्दा अहिलेसम्म कसैले नराम्रो नभनेको सबैले राम्रो भन्दै प्रशंसा गर्ने गरेको विपनाको अनुभव छ। विपना आफू जस्ता भर्खरका युवा युवतीलाई आफ्नै गाउँठाउँमा केही रोजगार वा व्यवसाय गर्न सुझाव दिन्छिन्। उनले केही कामका लागि नलजाउने वा डराउने बानी राख्नै नहुने बताएकी छन्। लाज र डरले जिन्दगीमा अगाडि बढ्न नसकिने उनको तर्क छ। विपना अहिले रेसुङ्गा बहुमुखी क्याम्पसमा स्थानान्तरित प्रथम वर्षमा पढ्दै छिन्। त्यस्तै दर्शकबिन यातायात व्यवस्था विभागले सवारी अनुसन्धान कारबाहीबाट 3,50,000 रुपियाँ राजस्व उठाएको छ। विभागका प्रवक्ता ईश्वरी दत्त परेनुवा अनुसार गएको मङ्सिर महिनामा नियमित उल्लङ्घन गर्ने 456 जनाबाट 3,47,000 उठाएको हो। उहाँका अनुसार सबैभन्दा धेरै सिल्ट बेल्ट नबाँधेको र हेलमेट नलगाएका 456 जना चालक कारवाहीमा परेका छन्। यो विभाग अन्तर्गत रहेको ट्राफिक टिमले गरेको कारवाहीबाट उठेको राजस्व हो। विभागले गरेको अनुगमनमा प्रदूषण स्टिकर नभएको लाइसेन्स तथा ब्लुबुक नभएको गाडी मोडिफाइड नगरेको आदि कसुरका चालक कारवाहीमा परेका छन्।
त्यस्तै दर्शकबिन नयाँ सरकार गठनका लागि दलहरूबीच आन्तरिक गृह कार्य भइरहेका बेला नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। माओवादी महासचिव देव गुरुङका अनुसार बैठक आज दिउँसो 2 बजे बाटी कार्यालय पेरिस डाँडामा बस्नेछ। बैठकमा सरकार गठन र संसदीय दलका नेता चयन लगायतका विषयमा छलफल हुने उनले बताए। माओवादीमा दलको नेता प्रचण्ड हुने निश्चित छ। माओवादीले आफ्ना अध्यक्ष प्रचण्डलाई नै प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। तर हाल कायम 5 दलीय गठबन्धनभित्र सहमतिका आधारमा सरकारको नेतृत्व गर्ने बारे छलफल भइरहेका बेला माओवादीले पदाधिकारी बैठक बोलाएको हो।